ओके हेर फर्स्टमा हेर यो पाँचवटा जुन क्वेसन छ नि यो सबै क्वेसन एउटै छ एउटा एकदमै सिम्पल क्वेसन र सबभन्दा बढी सोधिएको क्वेसन व्हाट इज द ओल्ड म्यान्स मोटिभ इन मर्डरिङ द बोय or why does the old man kill the boy? What were the reasons which led the old man kill the boy? Or why did the old man punish the boy? What were the circumstances which made the old man kill the boy? यो सबै क्वेसन सेम हो है भन्नु भनेको यसमा हामीलाई यो क्वेसनको आन्सर दिँदा हामीले फोकस चाहिँ के गर्नु छ त्यो ओल्ड म्यानले बोयलाई किन मार्यो त्यो जब हामी रिजन्सहरु जब त्यो लेख्छौं नि दे आर द सर्कमस्टान्सेस के त्यस्तो सर्कमस्टान्स थियो के त्यस्तो कन्डिसन थियो किन मार्यो है त त्यो हामीले एक्सप्लेनेशन्स गर्नु छ र 3 मार्क्स को समय धेरै लङ एक्सप्लेनेशन्स हामीले चाहिदैन अब जनरली हेर त किन मार्यो होला द फर्स्ट थिङ के छ द फर्स्ट थिङ बिकज अफ द मेन्टालिटी अफ दैट ओल्ड म्यान को जुन मेन्टालिटी थियो नि he thought that the boy was the continuation of his father's blood right the first thing एउटा त्यो हो त्यो केटाको थियो ओल्ड म्यान को अनुसार ओल्ड म्यान को बुवा को ब्लड को कन्टिन्युएसन थियो है एउटा रिजन त्यो भयो ठीक छ अर्को त्यस्तो थियो भने ओल्ड म्यानले किन त्यसलाई मार्नु पर्यो के सोचेको थियो अनि उलाई यो लाग्यो he believed that he would ruin some woman's life as his father did है जसरी उसको बुवाले उसको आमाको लाइफ बर्बाद गर्यो नि यसले पनि सब कुरा बर्बाद गर्थ्यो भनेर उले इमेजिन गरेको छ है एउटा कुरा के लाग्यो कि उसको बुवाको कन्टिन्युएसन हो र कन्टिन्युएसन हो त्यही भएर उले के गर्थ्यो उसको बुवाले जस्तै वुमेन्सको लाइफ बर्बाद गर्थ्यो त्यो यसको माइन्डमा थियो एउटा कुरा यो भयो अर्को कुरा भयो अर्को के गरेको थियो द ओल्ड म्यान के भन्छ the boy was asking for his share ठीक छ the boy was asking for his share to the old man सँग के गर्दै थियो उले आफ्नो हिस्सा माग्दै थियो है while the old man was talking about his father's and mother's wedding anniversary night he tried to take the money from that bag and at that time they struggled for the bag and in the meantime the boy revolted against the old man right revolt garyo ni he threatened the old man that he might kill the old man because he had killed his grandfather when he was young and now the boy was young right यो कुरा रिजन छ है टेबल मारेको छ फेरि एकचोटी सुन है यो धेरै इम्पोर्टेन्ट क्वेशन छ फेरि सुन्न ध्यान दिएर के छ द फर्स्ट रिजन लेख्ने यसको आन्सर लेख्दा हेर्ने द माथि देखिएर छैन होला है ओके सुन न त है यहाँ मानव यसमा एउटा क्वेशन पनि मेटाइदिन्छु नि हुन्छ नि त हैन मेट्दा हुन्छ केही फरक पर्दैन होला माथिको चाहिँ एउटा छोडेर सब मेट्नु मेट्नेछ ओके कुनै यो सबै क्वेशन सेम छ है मैले कुनै एउटा मेट्दिन्छु है सब त्यही हो कुनैमा पनिश भन्दिया छ कुनैमा किन मार्यो त्यही भन्दिया छ व्हाट आर द रिजन्स भन्दिया छ यो सबै त्यही हो है अलिकति यसमा फरक छ म सम्झाउँछु है अब यसलाई लेख्दा the old man's motive in murdering the boy was to give peace to his mother's soul, which was wandering after her death because the old man's
father had ruined everything she had, and the old man thought that the boy was the continuation of his father's blood, and would ruin. म यो तल पनि मेट्छु है, पछि फेरि लेखौँला बरु है त। आन्सर यो अब लेखिरहेको छु भने लेखिदिरहेको छु है, सबै ठ्याक्कै आन्सर लेखिदिरहेको छु। Father, केही छैन। ओके Sir, हजुर father had only written a Q. यो You third line को. ruined हो, बर्बाद गर्नु, and ruined someone's life as he was asking for his share with the old man. The boy tried to take away the money while the old man was talking about his mother's wedding anniversary. The boy also threatened the old man to kill him if he did not give him his share. That made the old man feel that he should kill him to end the continuation of his father's blood by stabbing the boy. यति लेख्ने है, यो एकदमै लङ आन्सर भयो हैन, एकदम राम्रो आन्सर भयो। तिमी यसमा छोटी छोटी पनि केही लेख्यौ भने मार्क्स चाहिँ राम्रै आउँछ। के भने मैले, the old man's motive in murdering the boy was to give peace to his mother's soul, which was wandering after her death because the old man's father had ruined everything she had. यसको मतलब के भयो कि ओल्ड म्यानले आफ्नो छोरालाई, त्यो बोयलाई मार्नुको पछाडि एउटै उद्देश्य के थियो, ताकि उसको आमाको आत्माले शान्ति पाओस्, जुन आत्मा मरेपछि यताउता के गर्थ्यो, भौतारिरहेको थियो, किनभने ओल्ड म्यानको बाउले उसको आमासँग भएको सबै सम्पत्तिलाई बर्बाद गरिदिएको थियो।
है र and the old man thought that the boy was the continuation of his father's blood and would ruin someone's life as he was asking for his share with the old man हेर भनिरहेछ र ओल्ड म्यानले के सोच्यो कि त्यो केटा उसको बाउको रगतको कन्टिन्युएसन हो र उले पनि कसैको लाइफ बर्बाद गरिदिन्छ किनभने उले आफ्नो शेयर माग्दै थियो ओल्ड म्यानसँग र त्यो बोयले के गर्यो द बोय ट्राई टु टेक अवे द मनी व्हाइल द ओल्ड म्यान वाज टकिङ अबाउट हिज मदर्स वेडिङ एनिभर्सरी र जति बेला ओल्ड म्यानले आफ्नो आमाको वेडिङ एनिभर्सरी कुरा गर्दै थियो त्यति बेला त्यसले पैसा लिन चाहेको थियो है र अर्कोले के गर्यो द बोय अल्सो थ्रेटन द ओल्ड म्यान टु किल हिम इफ ही डिड नट गिभ हिम हिज शेयर है द बोयले के गर्यो ओल्ड म्यानलाई मार्ने धम्की पनि दियो यदि दिएन मेरो हिस्सा दिएन भने मार्दिन्छु भनेर अनि त्यसले गर्दा के भयो that made the old man feel that he should kill him to end the continuation of his father's blood by stabbing the boy है तब उलाई के फिल भयो ओल्ड म्यानलाई कि त्यसलाई बरु छुरा हानेर मारेर आफ्नो बाउको जुन कन्टिन्युएसन थियो त्यो एन्ड गरिदिनु पर्छ भनेर फिल भयो यति आन्सर भयो एकदम परफेक्ट आन्सर भयो यसमा कसैलाई गाह्रो छ आन्सरै भइसक्यो उतापट्टिको देखेको छैन के आउन लाग्छ ओके क्लियर छ यसमा केही गाह्रो छैन नि एकछिन है गाह्रो छ यसमा कसैलाई नबुझेको केही छ तब हामी सर त्यो पनिसको भनिदिनु न एकचोटि त्यही कुरा हो सर ठ्याक्कै त्यही हो त्यो मार्नु भनेको भनेर त पनिस गरिरह नि त अनि पनिस सजाय दिनु होइन सर त्यही सजाय दिनु भनेको त्यसलाई मार्नु किन मारेको छ अनि छोरालाई त सर अनि उले त छोराले त केही गल्ती गरेको छैन नि त अनि गल्ती गरेको छैन उले शेयर मागिरहेछ उले भनेछ म मार्दिन्छु उले ब्याग त फिर्ता दिइरहेको छैन त त्यो के गरेको गल्ती त गरेको हो नि त बुझ्यौ बुझे सर अब Now answers. कुरा यसमा बुझ है एक्जाममा कसरी झुक्याउँछ यो क्वेसनमा हेर यो क्वेसनसँग रिलेटेड जति क्वेसन थियो नि मैले कति 4-5 वटा लेखेको थिएँ त्यो सबै क्वेसन हेर्नु सबै क्वेसन प्रेजेन्टमा छ अरु पास्टमा छ है त अब हेर यहाँले भनेछ व्हाई डज द ओल्ड म्यान किल द बोय र यही क्वेसन कुनै बेला सोधेको छ व्हाई डिड द ओल्ड म्यान किल द बोय ठीक छ अब यहाँ छ व्हाट इज द ओल्ड म्यान्स मोटिभ यहाँले इज लगाएको छ यही क्वेसनलाई कतै सोधिन्छ व्हाट वाज द ओल्ड म्यान्स मोटिभ है अब हेर्ने इज लगाइदियो डज लगाइदियो भने यो क्वेसन केमा भयो प्रेजेन्ट टेन्समा भयो है कुन टेन्समा भयो प्रेजेन्ट टेन्स अब प्रेजेन्ट टेन्समा यदि क्वेसन आइदियो भने यो आन्सर चाहिँ केमा लेख्ने प्रेजेन्ट टेन्स हो प्रेजेन्ट टेन्समा त अब प्रेजेन्टमा लेख्दा के गर्छौ फर्स्ट चेन्ज गर्छ यहाँ वाज छ वाजको ठाउँमा इज भइदिन्छ ठीक छ यहाँ वाज छ इज भइदिन्छ यहाँनिर ह्याड छ ह्याज भइदिन्छ फेरि यहाँनिर ह्याड छ ह्याज भइहाल्छ यहाँ थट छ अनि के हुन्छ थिङ्क्स भइहाल्छ भ्युभाइमा भइहाल्छ यसरी चाहिँ वाज छ भने इज भइहाल्छ यसलाई प्रेजेन्टमा कन्भर्ट गरिदिने यदि क्वेसन पास्टमा छ भने पास्टमा रहन्छ त मैले पास्टमा लेखिदिएको छु है तिमीले क्वेसन चाहिँ हेर्ने है प्रेजेन्टमा क्वेसन छ भने आन्सर प्रेजेन्टमा हुनु पर्यो क्वेसन यदि पास्टमा छ भने आन्सर पास्टमा हुनु पर्यो नत्र यही एउटा रटेर राख्ने एक्जाममा क्वेसन प्रेजेन्टमा सोध्यो भने फेरि अप्ठ्यारो हुन सक्छ है यो ध्यान दिनु क्लियर छ यो मेन क्वेसन यो क्लियर छ नि ठीक भयो नि ल ठीक छ सर ओके यो मेट्दा हुन्छ त्यसपछि अब क्वेसनमा हामी जान्छौँ र यसको स्क्रिनशट लिहाल कसैले है अनि ग्रुपमा पठाइदिनु मेट्दा हुन्छ नि ल हुन्छ सर ओके अर्को क्वेसन मैले कुन मेटेको थिएँ तिमीहरूसँग छ भने भन त्यो 5 वटाको अलावा मैले कुन क्वेसन मेटेको थिएँ त्यो 4-5 वटाको अलावा ओके डिफरेन्स थियो केही हैन क्वेसन मैले स्क्रिनशट गरेर राखे सर तपाईले देखाइदियो सबै क्वेसन अब हेर है सर्कमस्टेन्स भन्नु भनेको पनि त्यही हो कन्डिसन कस्तो परेछ त्यही कुरा लेख्ने व्हाट वेयर द रिजन्स भन्यो भने रिजन्समा पनि त्यही कुरा लेख्ने व्हाई डज द ओल्ड म्यान किल भन्दा त्यही लेख्ने ठीक छ
what were the reasons छ, कतै what are the reasons हुन सक्छ है, कतै how does हुन सक्छ, कतै how what why did छ, कुनै why does छ, यो सबै त्यही हो है। ओके, अर्को क्वेशन हाम्रो थियो यसमा, discuss the kind of relation between father and the son in the play purgatory, यही छ हैन? हो, discuss the kind of relationship between the father and son in the play purgatory. यो क्वेशन है, यही क्वेशन कतिचोटि दुईचोटि सोधेको छ सायद है, दुईचोटि सोधेको छ, दुई तीनचोटि सोधेको छ। अब यो क्वेशनमा हेर के भनेको छ, डिस्कस द काइन्ड अफ रिलेशनशिप बिट्विन फादर एन्ड सन, बाउ र छोराको रिलेशनशिप कस्तो छ त यो ड्रामामा, त्यही लेख्नु छ, कस्तो छ रिलेशनशिप, एकदम सिम्पल कुरा छ। अब यसमा गर्ने के, बाउ छोराको रिलेशनशिप भनेछ भने यो ओल्ड म्यान र त्यो बोय, जुन मान्छ नि द बोय, यो छोरा हो, यो बाउ हो, यसको बीचमा अर्को फेरि के गर्दिने, ओल्ड म्यान्सको फादरको बीचमा, ठीक छ। यो दुवैको, यो ओल्ड म्यान र उसको बुवाको बीचमा कस्तो रिलेसन थियो, किनभने यहाँनिर यो फादर थियो, यो सन थियो, यहाँनिर ओल्ड म्यान र फेरि यो बोय सन छ, त यो दुवैको बीचमा कस्तो रिलेसन छ, यसरी यो सबै, यो दुईटाको रिलेसन एकचोटि डिस्क्राइब गर, यो दुईटाको एकचोटि डिस्क्राइब गर, र यो दुवैमा के देख्छौं हामी, के देख्छौं भने सिमिलरिटिज छ। कस्तो सिमिलरिटिज, when the old man was young he did not like his father's behavior, है, सम्झिराख्ने है, के छ एउटा पोइन्ट के सम्झिराख्ने, the son is always against the father's activities and has capital offense to the father. यो एउटा पोइन्ट छ है, जस्तै यसमा के हेर्नु छ, यो ड्रामामा सन जहिले पनि के छ, बुवाको एक्टिभिटिजको अगेन्स्टमा छ र बुवा प्रति के गर्छ, क्यापिटल अफेन्स गरेको छ, मतलब त्यसले आफ्नो सम्पत्तिको अफेन्स गरेको छ, उलाई दुःख लागेको छ, सम्पत्ति दिइरा छैन, सम्पत्ति बर्बाद गरेको छ भन्ने सेन्स छ। कसरी त, जसरी ओल्ड म्यानले आफ्नो बाउको एक्टिभिटीलाई मन पर्यो, मन परेन, बाउले उसको के गर्यो, सबै कुरा बर्बाद गर्यो, रक्सी खाएको नसामा सबै बर्बाद गर्यो, त त्यसले पनि क्यापिटल अफेन्स देखायो। सो ही डिड नट लाइक हिज फादर, त्यो कुरा लेख्ने, द ओल्ड म्यान डिड नट लाइक हिज फादर व्हेन ही वाज सन, जति बेला ओल्ड म्यान सन थियो त्यति बेला उले आफ्नो बाउलाई माया गरेन, बाउले उसलाई मन परेन है, टाइम आउन सक्ने लाग्यो। ओके, एन्ड व्हेन द ओल्ड म्यान इज फादर he was not liked by his son the boy, जति बेला यो फादर छ यसको छोराले मन पराएन, अनि जति बेला यो छोरा थियो यसले आफ्नो बाउलाई मन पराए। त यहाँनिर यो छ, पर्गेट्रीमा जहिले पनि के देखायो, द सन इज अलवेज अगेन्स्ट द फादर्स एक्टिभिटीज, द फादरको अगेन्स्टमा छ, क्यापिटल अफेन्स देखाएको छ। द ओल्ड म्यान killed his father just because he ruined everything, he did not give him education, he did not give him his share, उसको ओल्ड म्यान को बाउले ओल्ड म्यानलाई कुनै हिस्सा दिएन, उलाई राम्रो एजुकेसन दिएन, सबै बर्बाद गर्यो, त्यही भएर उले मार्यो। एन्ड एक्ज्याक्टली द बोय डिड नट गेट एनी शेयर फ्रम द ओल्ड म्यान, हिज फादर, he did not get any education from his father, so he also wanted to kill the old man. त यहाँले के छ, छोरा जहिले पनि बाउको अगेन्स्टमा छ, यो एक्सप्लेनेसन्स गर्ने, ठीक छ, यो एक्सप्लेनेसन गर्ने, त रिलेसनशिप राम्रो छ छैन त भन्ने लेख्ने। इन दिस प्ले पर्गेट्री द रिलेशनशिप बिट्विन फादर एन्ड सन इज नट गुड because
the son is always against the father's activities and has capital offense to the father. Because in the drama, the old man was against his father because of his activities, because his father had ruined everything and he had not given him education and his share. So he killed his father. And exactly now the boy is young and he is against his father because he has not given him his share and he has not given him his good education. That's why he is against the old man and he is in the or he is thinking to kill the old man. उ चाहिँ के गरेछ बुढो मान्छेले मार्न सोचिरहेछ. त्यसरी सन चाहिँ के छ बाउको अगेन्स्टमा छ. ठीक छ. अब अर्को कुरा. In previous the old man's father did not kill the old man. He was not against his son. Old man को बुवा चाहिँ उसको छोराको विरोधमा थिएन. But here के भएको छ in present era, even the old man is against his boy. He punished his boy. उसले आफ्नो छोरालाई के गर्यो? Punished गर्यो. He killed him. त यो उनीहरुको बीचको रिलेशनशिप भयो है. तिनीहरुको बीचमा पैसाको लागि झगडा छ, अगेन्स्टमा छ है त. यो कुरा लेख्ने सर्ट क्वेशन हो. यसै कुरालाई एक्सप्लेन गरेर पनि सबै आइहाल्छ. ठीक छ. त ठ्याक्कै त्यो के गर्ने यसमा अब त्यो सिन पनि एक्सप्लेन गर्ने. कति बेला त्यो केटाले त्यो पैसा लिन खोजिरहेछ ठ्याक्कै त्यहाँनिर कसरी त्यो ओल्ड म्यानले त्यसको औँला भाँच्दिन्छु, त्यसले म तिमीलाई मार्दिन्छु, यो कुराहरु गरेको छ नि. ठ्याक्कै त्यो एक्जाम्पल्स त्यहाँ राख्ने के है. अनि त्यसले प्रुफ हुन्छ कि कसरी त्यो अगेन्स्टमा थियो, कसरी तिनीहरुको बीचमा राम्रो सम्बन्ध थिएन है, कसरी ओल्ड म्यान आफ्नो बाउको अगेन्स्टमा थियो, यो यसको अगेन्स्टमा छ, यसरी कुरा देखाउने. ठीक छ. यस्तो क्वेशन भयो. ओके, अर्को क्वेशन छ. अर्को थर्ड टाइप अफ क्वेशन छ हाम्रो है. एक्सप्लेन हाउ पर्गेटरी एक्सप्लोर्स द रिलेसन of human life to supernatural force है. क्या भन्छ है क्वेशन है. यो क्वेशन बुझिहाल. एक्सप्लोर हाम्रो टाइम पनि सकिन्छ होला है. यो लास्ट गरिहालौ. सर्ट क्वेशन छ यो. हाउ पर्गेटरी एक्सप्लोर्स relation of human life to supernatural forces. Okay, हेर है. यो क्वेशन पहिला बुझिएर क्वेशन बुझ्यो भने एकदम सजिलो छ. यो के भनेको छ? एक्सप्लोर हाउ पर्गेटरी एक्सप्लोर्स द रिलेशंस अफ ह्युमन लाइफ टु सुपरनेचुरल फोर्स. मतलब यो ड्रामामा मान्छेको लाइफ कसरी सुपरनेचुरल फोर्सेस सँग कनेक्टेड हुन्छ, रिलेटेड हुन्छ त्यो देख्नु छ. त हामी फर्स्टमा बुझ्नु पर्यो व्हाट आर द सुपरनेचुरल फोर्स भनेको हामी के बुझ्छौं? द हिडन थिङ व्हिच वी डोन्ट नो. जुन कुरा छदै छैन, हामी हेर्न सक्दैनौं, त्यही सुपरनेचुरल फोर्स हो. त यहाँ हेर त के गरेको छ? द नरेटर, द ओल्ड म्यान is running after the soul of his mother and he is trying to provide peace to his mother's soul after her death. So यहाँ के भयो? जुन सोल को कुरा गरेको छ नि, he has talked about the soul of his mother. The soul आउँछ, उले के देखाएको सिनहरु देखाएको छ, hoofbeats भनेको छ. After the death, her mother has arrived to his house. Her father has arrived. That means the souls of his father and mother had arrived. So he has talked about the soul. That is the supernatural force. That is only possible because of the supernatural force. मरेपछि कोही मान्छे आउनु, मरेपछि त्यो मान्छे जस्तो त्यो ठेकै छ नि. बुझ 11 क्लासमा पढेको छु सुपरनेचुरल स्टोरी. त्यो 11 क्लासमा जुन सुपरनेचुरल स्टोरी तिमीले पढेछ हो, त्यो सबै सुपरनेचुरल स्टोरीमा चाहे त्यो रेकर्डिङ ड्रिम होला, लस्ट डल छ, द हाउस कल छ, द लभिङ मदर छ नि, त्यो सबैमा के हेरेको छौ? के हेरेको छौ? मरेको मान्छे खान सकेको छ, मरेको मान्छे बोल्न सकेको छ, मरेको मान्छे त्यो सबै काम गरेको छ जुन जिउँदो मान्छेले गर्छ. Is this possible? No. This is not possible. And if this is possible, that means there are supernatural forces, right? It can only be possible because of a supernatural force. कुनै supernatural power हुन्छ, force होला, तब मात्रै possible छ. त यहाँ पनि यो ड्रामामा के गरेको छ? The old man
has talked about. The old man visualizes, the old man visualizes the arrival of his father and his mother at their wedding anniversary night, even after their death, which is not possible in real life. But in his imagination, they have come. So that is only possible because of the supernatural forces. And because of their arrival, र उसको arrival ले गर्दा अब के भएको छ? Because of their arrival, the old man's life is affected. र old man को life के भएको छ? उनीहरुको arrival ले affect भएको छ, है? And सर that's why supernatural means supernatural भन्नु भनेको hidden powers हरु, त्यो के हुन्छ अलौकिक शक्ति भन्छ सायद त्यस्तै हो। अलौकिक शक्ति मतलब त्यो हामीले हेर्न नसकेको कुराहरु रियलमा हामीले हेर्न सक्दैनौ तर पावर छ, त्यसलाई सुपरनेचुरल फोर्स भन्छ। त ओल्ड म्यान पनि के भएको छ अब हेर त, उसको बाउआमाको आत्माहरु आएको छ, फेरि उनीहरुको बीचमा के भन्छ पुनर्मिलन भइराछ, दे आर मिटिङ आफ्टर देयर डेथ, त्यो कुराहरु इमेजिन गरेको छ नि, त त्यो पोसिबल छ। हुक बिट्सहरु आएको साउन्डहरु सुनेको छ, दैट मीन्स the soul has arrived after death. That is not possible in our real life. That is only possible if there is some supernatural force. So he has talked about the supernatural force, and because of that supernatural force, his life has been affected. इसको life affect भएको छ नि, त्यही कारणले उले आफ्नो छोरासँग झगडा गर्छ, आफ्नो छोरालाई मारिदिएको छ। हो भनेपछि सुपरनेचुरल फोर्स को ह्युमन लाइफ सँग रिलेसन छ भन्ने कुरा यो ड्रामाले देखाउन खोजेको छ के, है? त्यही कुरा देखाउन खोजेको छ। क्लियर छ? मान्छे विश्वास गर्छ, आत्मामा विश्वास गर्छ, मरेपछिको कुरामा विश्वास गर्छ, त्यही कुरा यसमा देखाएको छ र त्यसले उसको लाइफमा जुन रियल लाइफ छ त्यो रियल लाइफमा इफेक्ट पनि गरेको छ, है? त त्यही भएर ह्युमन लाइफ को सुपरनेचुरल फोर्ससँग रिलेसन हुन्छ भन्ने कुरा देखाउन खोजेको के छ। अब टाइम अब ठ्याक्कै सकिन लागिसक्यो। वी हैव 1 मिनेट मोर। सर यो सर्ट क्वेशन लेख्दा के सर्ट क्वेशन को आन्सर दिँदा फर्स्ट सेन्टेन्स चाहिँ त्यो ट्याक्कै आन्सर लेखेर 4-5 सेन्टेन्स त्यसलाई सपोर्ट गर्ने लेख्यो भने ओ एक्ज्याक्टली त्यही गर्ने नै हो। फर्स्ट सेन्टेन्स चाहिँ तिमी ठ्याक्कै आन्सर, जस्तै मैले कसरी लेखे ठ्याक्कै आन्सर लेख्ने, अनि त्यसपछि अब त्यसैको एक्सप्लेनेसन्स गर्ने हो के, कनेक्टेड हुनु पर्यो, अनि तिम्रो आन्सर परफेक्ट हुन्छ। त्यसै म अघि लेखेको छु त्यहाँ त सबैमा सबै आन्सर कनेक्टेड छ के। अनि तिमीहरुलाई कसरी सिकाइदिन्छ लेख्नलाई, पहिला राइटरको बारेमा लेख, जस्तै दिस ड्रामा हैज बीन written by W. Beers. He is an Irish poet. He was a great poet, but he had also written this drama Purgatory. He was a famous politician of Ireland. अब यो राइटरको डिटेल तिमी किन लेख्छौ? तिमीसँग सोधेको छ जे कुरा त्यो लेख न, राइटरको डिटेल लेख्नै पर्दैन, ठीक छ? तिमी डाइरेक्ट आन्सर लेख्ने र त्यसको एक्सप्लेनेसन नै भयो, ठीक छ? ल बाकी क्वेशन फेरि हामी अब भोलिको क्लासमा गरौँ है, टाइम हाम्रो सक्यो, मेरो 8 बजे फेरि यहाँ ट्युसन छ। ओके सर, बाकी त भोक लाग्यो सर। ओके सर भन बाबु, पुरानाको बनाइदिनु ल। म बनाइदिन्छु, अलिकति 2-4 दिन वेट गर न, म बिजी हुन्छु।